माननीय सदस्य श्री ज्ञानेन्द्र बहादुर कार्की। सम्मान्य सभामुख महोदय, सुनसरी जिल्लाको कोशी गाउँपालिकामा गल्फरिया सिँचाइ आयोजना निर्माण गरेर उक्त गाउँपालिकाको वडा नम्बर 3 र 4 को करिब 1200 बिघा जमिनमा सिँचाइ सुचार गर्नका निमित्त म सम्बन्धित मन्त्रालय र विभागको ध्यान सभामुख मार्फत आकृष्ट गर्न चाहन्छु। यो आर्थिक वर्षमा 7 महिनामा 23 अरब 46 करोडको धान चामल मात्र आयात गरिएको छ। त्यस्तै गरेर तरकारी र फलफुल मात्रै 11 अरबको आयात भएको छ। यो तथ्याङ्कको तस्विरलाई हेरेर सरकारले सिँचाइको महत्त्वलाई ध्यान दिएर आफ्नो काम कारबाही अगाडि बढाउनका निमित्त पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट।